कृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव श्रीकृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव अनंत वैकुंठ मुकुंद कृष्ण अनंत वैकुंठ मुकुंद कृष्ण गोविंद दामोदर माधवेति श्रीकृष्ण गोविंद हरे मुरारे हे नाथ नारायण वासुदेव हे नाथ नारायण वासुदेव हे नाथ नारायण वासुदेव। अब यहाँबाट षष्ठ स्कन्द प्रारम्भ हुन्छ। राजाले सोध्नुहुन्छ, हे प्रभु, निवृत्तिमार्ग कथित आदौ भगवता यथा क्रमयोगोपलब्धेन ब्रह्मणा यद संस्कृतिः। हजुरले द्वितीय स्कन्धमा निवृत्ति मार्गलाई बताउनुभयो, जहाँबाट गइसकेपछि जीवात्माले फेरि संसारमा आउनु पर्दैन। यस्तो भक्ति प्रपत्ति मार्गलाई हजुरले विस्तारसँग बताउनुभयो। द्वितीय स्कन्धमा बताइएको छ नि, तस्मात् भारत सर्वात्मा भगवान् ईश्वरो हरिः श्रोतव्यः कीर्तितव्यश्च स्मर्तव्यश्चिच्छता भयम्। जसले संसाररूपी भयलाई नाश गर्न चाहेका छन् भने भगवानकै गुणानुवादलाई श्रवण गर्नुपर्दछ, भगवानकै नामको कीर्तन गर्नुपर्छ, भगवानकै स्मरण गर्नुपर्दछ भनेर यसरी द्वितीय स्कन्धमा हजुरले बताउनुभयो। तृतीय स्कन्धमा प्रवृत्ति लक्षण धर्मलाई पनि बताउनुभयो। एत्विहासक्त मनसः इत्यादिका क्रमले तृतीय स्कन्धमा स्वर्ग आदि सुख भोग्न चाहने व्यक्तिले अथवा यहाँको ऐहिक सुख भोग्न चाहने व्यक्तिले गर्नुपर्ने कर्म मार्गलाई विस्तारसँग बताउनुभयो, जसले सदैव संसार सम्बन्ध बनि नै रहन्छ। बार बार ऊ जन्मन्छ, अनेक शरीर ग्रहण गरिरहन्छ। हजुरले अधर्मका विषयमा पनि बताउनुभयो, अनेक नरकको पनि विस्तारसँग वर्णन गर्नुभयो, मन्वन्तरको पनि व्याख्या गर्नुभयो, जसमा आद्य मनु स्वयम्भू मनुको चरित्रलाई पनि हजुरले बताउनुभयो। प्रियव्रत र उत्तानपादको वंशलाई पनि हजुरले बताउनुभयो। द्वीप वर्ष समुद्र पर्वत नदी इत्यादिको परिमाणलाई बताउनुभयो। पृथ्वीको मानलाई बताउनुभयो। ज्योतिष चक्रको वर्णन गर्नुभयो। अहिले भर्खरै हजुरले नरकको वर्णन गर्नुभयो। अधुनेह महाभाग यथैव नरकान्नरः नानोग्रयातनान्ययात् तन्मे व्याख्यातुमर्हसि। अत्यन्तै डरलाग्दो नरकको वर्णन हजुरले भर्खरै गर्नुभयो। हे प्रभु, मलाई त यो सुनेर अति नै भीति भइरहेको छ। नरक कति कठोर रहेछ प्रभु, जहाँ यातना भोग्न पर्ने। अब हजुरले कृपा गरेर यस्तो बताइदिनुहोस् कि जे गर्दा नरक जान पर्दैन र नरकमा पाउने कष्ट पाउन पर्दैन, त्यो कृपा गरेर बताइदिनुहोस्। नरक नजाने उपाय राजाले जब सोध्नुभयो, सुखदेव स्वामीले भन्नुभयो, महाराज, व्यक्तिले मनले अनि वाणीले अनि कर्मले कर्म गर्दछ। पाप गरे पनि पुण्य गरे पनि मन वचन र कर्मले नै गर्ने हो। त्यसमध्ये पाप गर्यो व्यक्तिले 3 प्रकारले, मन वचन कर्मले। त्यो पाप जति छ मर्नुभन्दा अगाडि नै त्यो पापको गुरुतालाई हेरेर, लघुतालाई हेरेर, ठुलो हो कि धेरै हो कि थोरै हो, कुन कोटिको अपराध हो, त्यो विचार गरेर व्यक्तिले मृत्यु अगाडि नै प्रायश्चित्त गरिहाल्नु पर्दछ। होइन भने उसले अवश्य पनि नरक भोग्नै पर्दछ। जस्तो धेरै ठुलो रोग लागेको छ, कडा रोग लागेको छ भने औषधि पनि कडा नै खानुपर्छ। सामान्य रोग लागेको छ भने सामान्य औषधिले जाती हुन्छ। गरिएको अपराध जुन कोटिको त्यही प्रकारको प्रायश्चित्त गर्नुपर्दछ। राजाले सोध्नुभयो, प्रभु, लौकिक दण्ड देखिएको छ एउटा, अर्को पारलौकिक दण्ड सुनिएको छ। यसो लोकमा कसैले अपराध गर्यो भने राजदण्ड मिल्छ, उसलाई कारागारवास मिल्ला, पिटलान, यहाँको यातना उसलाई मिल्ला। अनि यहाँनिर लौकिक अपराध, यहाँ नदेखिने कोही अपराध गर्यो तर अपराध चाहिँ गरेकै छ भने शरीर छुटिसकेपछि पनि उसले नरक गएर त्यो यातना भोगेर त्यो पापको प्रायश्चित्त गर्दछ। यो पनि हजुरले आज्ञा गरिबक्स्यो, यो मैले जाने।
परन्तु व्यक्ति कहिलेकाहीँ अपराध गर्छ अनि अपराधलाई नाश गर्नका लागि फेरि प्रायश्चित्त गर्छ अनि फेरि अपराधै गर्छ अनि फेरि प्रायश्चित्त गर्छ अनि फेरि अपराधै गर्छ भने यो त कस्तो भयो भने हात्तीको स्नान जस्तो भयो। हात्तीलाई माउतीले हेर्नु नुहाइदिन्छ, पहिले ठुलो कुँडेमा लहराहरू औषधिहरू राखेर तयार गर्यो अनि त्यो हात्तीलाई बसाएर मस्को लगाएर धेरै समय लगाई घोटिकन माउतीले नुहाइदिन्छ। त्यो चिसै शरीर लिएर हात्ती जुरुक्क उठ्यो, नुहाइसकेर गएर सुनले छ्याप माटो समाउँछ, छ्याप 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 आफ्ना त्यो चिसै शरीरमा फ्याँक्छ। अघि नुहाउनुभन्दा पनि अहिले ज्यादा फोहोरी देखिन्छ त्यो हात्ती। यो हात्तीको स्नान जस्तो भयो नि, पाप गर्दै प्रायश्चित्त गर्दै अनि फेरि पापै गर्दा त यसबाट के लाभ भएर। क्वचित निवर्तते भद्रात् क्वचित चरति तत् पुनः प्रायश्चित्तमतो पार्थम मन्ये कुञ्जर शौचवत्। कुञ्जर भनेको हात्ती। हात्तीको स्नान जस्तो लाग्यो मलाई त। कसरी हुन्छ र यो कर्मबाट कर्मको नाश। भगवान सुखदेव स्वामीजी भन्नुहुन्छ, राजन कर्मले कर्म नाश हुने भनेको यो आत्यन्तिक उपाय होइन, उति सफल उपाय होइन। दुष्कर्म गरेको छ त्यसलाई शुभ कर्म गर्नु अनि फेरि दुष्कर्मै गर्नु, फेरि शुभ कर्म गर्नु, यसले कहिल्यै पनि यो कर्मको प्रक्रियालाई गरिएका अपराधहरूलाई मार्जन गर्न सक्दैन। तत्त्वज्ञान नै वास्तविक प्रायश्चित्त हो। त्यसका लागि तपस्या हुनु पर्यो, ब्रह्मचर्य, मनलाई ठिक गर्नु पर्यो, त्यसैगरी इन्द्रियहरूको पनि निग्रह गर्नु पर्यो, त्याग हुनु पर्यो, शुद्ध हुनु पर्यो, पवित्र हुनु पर्यो, सत्य बोल्नु पर्यो, यम नियम पालन गर्नु पर्यो, त्यसैगरी मन वचन कर्ममा एकाग्रता हुनु पर्यो। यी सबै हुँदाहुँदै पनि भगवान सर्वेश्वर नारायणमा प्रगाढ प्रीति जबसम्म हुन्न तबसम्म आफूले गरिएका अपराधहरू कहिल्यै नाश हुन्नन्। केचित् केवलया भक्त्या वासुदेव परायणाः अघम धुन्वन्ति कार्त्स्नेन निहारमिव भास्करः। जसरी पूर्वबाट सूर्यदेव उदाउनु भयो भने अन्धकारको कुनै नामो निशाना रहँदैन, त्यसै गरी भगवान नारायणमा गरिएको प्रगाढ प्रीति जब मनमा हृदयमा प्रकट हुन लाग्दछन्, जन्मजन्मान्तरका सारा अपराधहरू त्यसै गरी समाप्त हुन्छन्। जसरी सूर्यका अगाडि अन्धकार नाश भएर जान्छ। यो नै सबैभन्दा सजिलो मार्ग हो, राम्रो मार्ग हो। यसैबाट कल्याण छ, यसमा कुनै प्रकारको भीति छैन। जो सुशील हुनुहुन्छ, सन्तहरू हुनुहुन्छ, भगवान नारायणमा अनन्य भक्ति गर्नेवाला हुनुहुन्छ, उहाँहरूले यसैलाई नै अँगाल्नु भएको हुन्छ। हे राजन सुन्नुहोस्, अनेक अनेक प्रायश्चित्तको विधान शास्त्रमा बताइएको छ, परन्तु भगवानदेखि विमुख भएर भगवत भक्ति प्रपत्तिबाट विमुख भएर गरिएका प्रायश्चित्तले कति पनि जीवको अपराध नाश हुन सक्दैन। त्यसो हुनाले भगवत शरणागति नै सर्वोपरि प्रायश्चित्तको उपाय हो। प्रायश्चित्तानि चीर्णानि नारायण पराङ्मुखम् न निस्पुनन्ति राजेन्द्र सुरा कुम्भमिवापगाः। जसरी मदिरा राखिएको त्यो घैँटोलाई गङ्गा जलले धोए पनि पखाले पनि त्यो पवित्र हुन्न, यसैगरी भगवानलाई बिर्सेर गरिएका प्रायश्चित्त कर्महरूले कसै गरी पनि जीवात्माको अपराध नाश हुँदैन। जसमा मदिरा राखिएको छ नि, रक्सी राखिएको छ, त्यो बर्तनलाई गङ्गाजलले धोए पनि साफ हुँदैन भने यही हाम्रो शरीरलाई नि त्यो घ्याम्पा बनाइयो भने के होला दशा। त्यसो हुनाले कहिले पनि यस्ता मदिरा पान इत्यादि गर्नुहुन्न व्यक्तिले, आत्माको कल्याण जसले चाहेका छन्। उदाहरण नै यही दिनुभयो सुखदेव स्वामीजीले। भन्नुभयो भगवानलाई नबिर्सेर भगवत शरणागतिपूर्वक अगाडि बढ्यो जीव भने उसका सारा पापहरू नाश हुन्छन्। शरणागतिको क्रममा बताइन्छ, हेर्नु जति पनि सञ्चित कर्महरू छन्, सञ्चित कर्म भनेका पूर्वजन्म गरेका पाप र पुण्यहरूको राशि एक पर्वत जस्तो बनेको छ। मानौ एउटा रुईको पर्वत बराबर रुईको पर्वत छ भने त्यसलाई सलाई कोरेर लगाइदिने भित्र आगो भने भित्रभित्रै जलेर त्यो खरानी हुन्छ। यसै गरी जुन दिन पञ्च संस्कार दीक्षा प्राप्त गर्दछ चेतनले, त्यसै दिन उसका सारा सञ्चित कर्महरू नाश भए भनेर शास्त्रले आज्ञा गर्नुभएको छ। त्यस हुनाले भगवत शरणागति नै पापको प्रायश्चित्त गर्ने सबैभन्दा सुलभ उपाय हो। भगवानका चरणारविन्दमा आफ्नो आत्माको भार अर्पण गरेका छन् जुन चेतनले, त्यस्ता भक्तहरूलाई यमराजका दूतहरूले स्वप्नमा पनि देख्न सक्दैनन्। नते यमं पाशभृतश्च तद्भटान् स्वप्नेऽपि पश्यन्ति हि चीर्ण निष्कृताः।
स्वप्नमा सुतेका बेलामा पनि यस्ता महाभागवतहरू जसले आफ्नो मन भगवानलाई समर्पण गरिसक्नु भएको छ, आफू सुत्नु भएको छ, निदाउनु भएको छ, स्वप्नमा पनि न यमराजलाई देख्नुपर्छ उहाँहरूले न त यमदूतहरूलाई देख्नु पर्दछ। यस सम्बन्धमा तपाईँलाई म एउटा प्राचीन कथा सुनाउँछु, सुन्नुहोस्। जहाँ यमराजका दूत र भगवानका पार्षदहरूका बीचमा संवाद भयो। कान्यकुब्ज नाम गरेको एउटा देश जसलाई अहिले कन्नौज भनिन्छ, त्यहाँ वेश्याका पति एक अजामिल नाम गरेका ब्राह्मण बस्दथे। यिनी ब्राह्मण नामले मात्र रहे, अब सदाचार सबै नाश भएको छ वेश्याका कुसङ्गले गर्दा। नगर्ने खराब दुराचारहरू गरिरहेका छन्। पहिले त यिनी ज्ञानी थिए, पिताजीका आश्रममा थिए, ब्रह्मचर्य व्रतमा रहेका थिए, वेदको अध्ययन गरेका थिए, नित्य अग्निमा हवन गर्ने, त्रिकाल सन्ध्या गर्ने, सबै प्रकारका यमनियमादि पालनहरू गरेर बसेका। परन्तु यिनी वेश्याको साथमा कुसङ्ग हुँदाहुँदै यिनको सबै भ्रष्ट हुँदै गयो, समाप्त भयो। एक समय यिनी वनमा कन्दमूल पुष्प समिधा खोज्नका निमित्त पिताका आज्ञाले गएका थिए। ब्रह्मचारी थिए, युवा थिए। जाँदा एउटा शूद्र एउटी वेश्याका साथमा रमण गर्दै गरेको देखे। वेश्या अति नै सुन्दरी थिए। त्यो वेश्यामा यति यिनको मन गयो प्रगाढ रूपले, हाल्न सकेनन्। अब त आज भोलि पर्सि गर्दै गर्दै वेश्याका नजिक गए। पिताजीका आश्रममा भएका सबै भगवानका सेवाका सामग्रीहरू लगी दिइकन त्यो वेश्यालाई खुसी पार्न लाग्छन्। अब ऊ आसक्त भए। वेश्याका साथमा रहँदै 9 पुत्रहरू जन्मन्छन् अजामिलका। 10औं पुत्र जन्मने समय थियो। ती वेश्या गर्भवती थिइन्। अजामिल कहीँ गएका थिए। अरू पुराणान्तरमा यस्तो कथा आउँछ कि केही सन्तहरू हिँड्दै डुल्दै त्यसै गाउँमा आउनुभएछ। साँझ पऱ्यो, बास बस्ने समय भयो। कहाँ बस्ने, कसैले देखाइदिए अजामिलको घर। सन्तहरू पुग्नुभयो त्यहाँ। त्यसबेला ती वेश्याले त्यो बालक 10औं नम्बरको बालकलाई जन्म दिएकी छन्। अजामिल त कहाँ गएका छन्। रातमा सन्तहरू बस्नुभयो। ती वेश्याले सोधिन् सन्तहरूलाई, हे गुरुदेव हो, यो मेरो बालक जन्मिएको छ, यो बाबुको नाम के जुर्छ, के नाम राखौँ? सन्तहरू त परम दयालु हुनुहुन्छ, कृपालु हुनुहुन्छ, सबैमाथि दया दृष्टि छ उहाँहरूको। उहाँहरूले भन्नुभयो, देवी तिम्रो बालकको नाम त नारायण जुर्छ, यही नाम राखिदेऊ। सन्तहरूले नामकरण गरिदिनु भयो। सन्तहरू त जानुभयो। यता अजामिल केही समय पछाडि आउँछन्। अब त्यो बालक कान्छो पुत्रमा यति मोह बढेर गएको छ यिनको, हेर्नु। भुञ्जानः प्रपिबन् खादन् बालक स्नेहयन्त्रितः भोजयन् पायन् मूढो न वेदागतमन्तकम्। अरू 9 अलि ठुला भइसकेका छन्। स्वाभाविकै हो, हेर्नु, पितामातालाई जो सानो नानी हो, बच्चा हो, उसप्रति ज्यादा स्नेह हुन्छ। उनका साथमा धेरै बेर समय बिताउँछन्। त्यसमा पनि यी नारायण जसमाथि सन्तको दृष्टि परेको थियो जन्मदै, यसैले पनि शुद्ध थिए, पवित्र थिए, सुन्दर थिए यिनी। नाम संस्कार पनि पवित्र बनेको थियो यिनको। त्यस हुनाले अजामिल यिनीप्रति आसक्त हुँदै गए। खाँदा होस्, पिउँदा होस् अथवा सुत्ता होस्, साथमा त्यो बालकलाई लिएर नि गर्थे। उसलाई खुवाएर खान्थे, लिएर हिँड्थे, सुताउँथे आफ्ना साथमा। अति स्नेह गर्दै गए। समय बित्दै गयो। 88 वर्षका हुन्छन् यी अजामिल। मृत्युको समय आयो। त्यो अन्तिम समयमा यिनले यमराजका दूतलाई देख्छन्। अब यमराजका दूत अति डरलाग्दा छन्। वक्रतुण्डान् ऊर्ध्वरोम्ण आत्मानं नेतुमागतान्। हातमा पास लिएका छन्, अति डरलाग्दा छन्। दाँत कटकट गरेका छन्। यो मुख पनि टेढो देखिन्छ। रौँ ठाडा छन्। त्यस्ता यमराजका दूतलाई देख्ने बित्तिकै अत्यन्तै आत्तिए अजामिल। आत्तिएका बेलामा हेर्नु, व्यक्तिले जो आफ्नो प्यारो छ, जसलाई धेरै भजन गरिरहेको छ, त्यसैलाई सम्झने हो। यी बालक नारायणभन्दा प्यारा अरू कोही पनि थिएनन् यिनका लागि। त्यो कष्टका समयमा, बाबु नारायण नारायण कहाँ छौ आऊ। दूरे क्रीडनकासक्तं पुत्रं नारायणाह्वयं प्लावितेन सुरेणोच्चैः आजुहावाकुलेन्द्रियः।
जोडसँग बोलाउन थाले। बोलाएका थिए आफ्ना पुत्रलाई, परन्तु भगवानको नाम उच्चारित भयो प्राण जाने समयमा। तत्कालै वैकुण्ठबाट भगवानका पार्षदहरू प्रकट हुनुभयो। यो अजामिललाई बाँधेर यमपुरी लैजानका लागि तयार गर्दैछन् यमराजका दूतहरूले। आएर यिनीहरूलाई निषेध गर्न लागे भगवानका पार्षदहरूले। बन्धनबाट अजामिललाई छुटाउन सुरु गर्दछन्। यमराजका दूतहरूले भने, को हो तिमीहरू? हाम्रा स्वामी जगदीश्वर यमराज धर्मराजको शासनलाई उल्लङ्घन गर्ने तिमीहरू को हो? कहाँबाट आयो तिमीहरू? हेर्दाखेरि देवता जस्ता लाग्दछौ। सबैका नेत्रहरू कमलदल जस्ता छन्। पीताम्बर धारण गरेका छौ, किरीट कुण्डल लगाएका छौ, कमलको माला लगाएका छौ। 4 हात छन्, शङ्खचक्र गदा पद्म इत्यादि धारण गरेका छौ। आफ्ना शरीरबाट सबैतिर प्रकाश आइरहेको छ तिमीहरूका शरीरबाट। तिमीहरूलाई थाहा छैन जगदीश्वर धर्मराज हुनुहुन्छ, उहाँको आज्ञा पालन गर्नु हामी सबैको कर्तव्य हो। हामीलाई निषेध गर्ने तिमीहरू को हो? जब यमराजका दूतहरूले यसो भन्न लागे, भगवानका पार्षदहरूले भन्दछन्, हे धर्मराजका दूत हौ, तिमीहरू धर्मराजका साँच्चैकै दूत हौ भने बताओ धर्मको लक्षण के हो? केलाई धर्म भनिन्छ? ब्रूत धर्मस्य नस्तत्वं यच्च धर्मस्य लक्षणम। धर्मको लक्षण बताओ। कसलाई दण्ड दिइन्छ? दण्ड दिने स्थान के हो? के कारणले दण्डनीय हुन्छन्? यी आदि दण्डका लागि कर्मका साक्षीहरू को हुन् त्यो पनि तिमीहरूले विस्तारसँग बताउनुपर्छ। भगवानका पार्षदहरूले भनिसकेपछि यमराजका दूतहरूले उत्तर दिँदै भन्छन्, सुन्नुहोस्, वेद प्रणिहितो धर्मो ह्यधर्मस्तद् विपर्ययः वेदो नारायण साक्षात् स्वयंभूरिति सुश्रुमा। वेदले प्रतिपादन गरेको धर्म नै धर्म हो। वेद विरुद्ध जति पनि छन् ती सबै अधर्म, तिनीहरूलाई धर्म भन्न हुन्न। वेद साक्षात् भगवानकै स्वरूप हुनुहुन्छ। वेद श्वासा भगवतः, शास्त्रले भन्छन् भगवानको प्राण वेद हुनुहुन्छ। त्यस कारणले प्राण बिना व्यक्तिको जीवन रहँदैन। प्राण जहिलेबाट छ व्यक्तिको स्थिति पनि तहिलेबाट हुन्छ। व्यक्ति जहिलेबाट गर्भमा आयो, शरीर प्राप्त गयो, त्यस बेलादेखि उसँग प्राणको सम्बन्ध हुन्छ। त्यसो हुनाले वेद कसैले बनाइएको, कसैले रचना गरिएको होइन। भगवान जसरी नित्य हुनुहुन्छ, अपौरुषेय हुनुहुन्छ, वेद पुरुष पनि त्यसै गरी नित्य हुनुहुन्छ। भगवानका श्वास हुन् वेद। आज त हेर्नु धर्मका नाममा अनेक प्रकारका प्रचारबाजीहरू भइरहेका छन्। कोही धर्म प्रचार गर्दै आयो भने उनीहरूलाई सोध्नु, तपाईँहरू वेदलाई के मान्नुहुन्छ? वेद के हो? यसको जवाफ वेद सर्वोपरि शास्त्र हो। वेदकै आधारमा सारा धर्म टिकेको छ। कसैले भनिदिए भने उनका कुरा सुन्दा हुन्छ। यो हाम्रो लागि अभिष्ट हो। परन्तु वेद केही होइन, यो होइन, ऊ होइन, जथाभावी अन्टसन्ट बोल्न थाले। वेद कसैले रचना गरेको हो भनेर जेसुकै भन्न थाले भने तिनीहरूलाई समयमै बेलैमा बाई गरिदिने काम छैन तिनीहरूको। हेर्नु, यी सब अधर्म हुन्। आज त यो बढेर गइरहेको छ। सबैले सावधान हुनुपर्ने समय आएको छ। यी अधर्म हुन्, धर्म होइनन्। वेदमा टिकेको नै धर्म हुन्छ। सुन्नुहोस्, कर्मका साक्षीहरू भगवान सूर्य हुनुहुन्छ, अग्नि, आकाश, मरुद्गण, चन्द्रमा, दुवै सन्ध्या, 10 दिशा, पृथ्वी, काल, धर्म, यी सबै धर्मका साक्षीहरू हुन्। व्यक्तिले अपराध गर्दछ, पिताले देखेका छैनन्, माताले देखेका छैनन्, यति अपराध गर्दा हुन्छ भन्छ नि। परन्तु हेर्नु, अपराध कहाँ गर्ने? यी सबै रिपोर्टर हुन् अपराधका, कर्मका। त्यस हुनाले पृथ्वी छोडेर कहाँ गएर अपराध गर्ने त? आकाशमा गर्ने। आकाशै धर्म कर्मको साक्षी, रात कर्मको साक्षी, दिन कर्मको साक्षी, सन्ध्या कर्मको साक्षी, गाई, सूर्य, चन्द्र। त्यस कारणले यी सबैलाई छलेर कर्म कसरी हुन सक्छ र? हामीले जे कर्म गरेका छौँ त्यो कर्मको फल अवश्य पनि भोग्नु पर्दछ। हेर्नु, यी सबै कर्मका साक्षी हुन्। अपराध कहिल्यै छिपेर रहँदैन। जस्तो अपराध गरेको छ त्यस्तो प्रकारको दण्ड यसले प्राप्त गर्नुपर्दछ। यमराजका दूतहरूले भन्दै गए, पहिले त यो ब्रह्मचारी थियो, मनलाई सम्हालेको थियो, पिताजीको आज्ञा पालन गर्थ्यो, यसरी वेश्यामा आसक्त भयो। त्यस कारणले यति अनाचार गरेको छ, यसले ब्रह्मकर्मबाट च्युत भएको छ, अपराध गरेको छ, निरीह प्राणीहरूको हिंसा गरेको छ। त्यस हुनाले यसलाई यमपुरी लैजान्छौँ। हाम्रा स्वामीको आज्ञाअनुसार यसलाई हामी प्रायश्चित्त गराउनेछौँ दण्ड दिएर, अनि मात्र यो शुद्ध हुनेछ।
यसले शास्त्रको उल्लङ्घन गरेको छ, कुलङ्गना पत्नीलाई त्यागेको छ, यसले पापमय जीवन निर्वाह गरेको छ, नरक यसले अवश्य पनि भोग्नु पर्दछ। त्यस हुनाले नरक लैजान तयार गरिएको हो। यमराजका दूतहरूले जब यसो भन्न लागे, भगवानका पार्षदहरूले भन्दछन्, अहो कस्तो कष्टको कुरा छ कि धर्मराजका सभामा पनि आज अधर्म प्रवेश गरिसकेको रहेछ। कसलाई दण्ड दिनुपर्ने हो, कसलाई दण्ड नदिनुपर्ने हो, स्वयं धर्मराज पनि आज जानिरहेका छैनन्। जसका काखमा ढुक्क भएर व्यक्ति सुरक्षित भएर सुत्दछ, त्यस्ता व्यक्ति नै भक्षक जस्ता बनिदिए भने, त्यसलाई मारण गरिदिए, दण्ड दिए भने कसका काखमा गएर व्यक्तिले शयन गर्नु, कस कहाँ भर पर्नु। यस्याङ्के शिराधाय लोकस्वपिति निर्वृतः स्वयं धर्मम अधर्मम वा नहि वेद यथा पशुः। आज धर्म के हो अधर्म के हो नजानिकन यस प्रकारको दण्ड दिन लागिरहेको छ कि व्यक्ति श्रेष्ठ बन्यो, ठुलो बन्यो भने उसले गरेका कर्मलाई प्रमाण मानिन्छ लोकमा। त्यसो हुनाले गाउँको मुख्यले अथवा लोकपालले, दिक्पालले, कोही गुरुहरूले, मान्यजनले उनले खराब आचरण कसै गरी गर्नुहुन्न। कसैले नगर्ने काम गरेको छ भने त्यस्ता ठुलाले सबैले भन्छन्, नै मेरा हजुरबाले गर्दै ल्याएको, मेरा बाले यसो भन्नुहुन्थ्यो, अथवा मेरा गुरुले गरेको भनेर त्यसैलाई प्रमाण बनाइदिन्छन् र समाज सबै समाप्त भएर जान्छ, धर्म नष्ट भएर जान्छ। सयत् प्रमाणं कुरुते लोकस्तदनुवर्तते। त्यसो हुनाले आफू मान्य स्थानमा बसेको व्यक्तिले, आफू योग्य स्थानमा बसेको छ, काहीँ अग्रणी भूमिका निर्वाह गर्दैछ भने त्यस्ता अभिभावकले धर्मको आचरण गर्नुपर्छ। त्यसैलाई देखेर सन्ततिहरूले अरू अनुसरण गर्नेछन्। आज त धर्मराज आफै यसरी अपराध गर्न लागिरहेका छन्। तिमीहरूलाई थाहा छैन, यसले कुनै अपराध गरेको छैन। करोडौँ करोडौँ जन्मको अपराध गरिए तापनि यसले आज भगवानको नाम लिएको छ। भगवानका नाम उच्चारण गरिसकेपछि सम्पूर्ण अपराधको प्रायश्चित्त भइसकेको छ। यो नरक जान योग्य छँदै छैन। यदा नारायणायेति जगाद चतुरक्षरम। नारायण यो 4 अक्षरले युक्त भएको अत्युत्तम नाम उच्चारण गरेको छ यसले। सर्वोत्तम नाम जसले परत्वलाई झल्काउँछ त्यस्तो नाम उच्चारण गरेको छ। चोरी गर्ने होस्, मदिरापान गर्ने होस्, मित्रसँग द्रोह गर्ने होस्, ब्राह्मणलाई मार्ने होस्, गुरुपत्नी गमन गर्ने नि किन्न होस्, स्त्रीलाई मार्ने, राजालाई, पितालाई, गाईलाई, जानेर नजानेर अपराध गर्ने व्यक्ति पनि भगवानका नामद्वारा पवित्र हुन्छन्। आजै यसले सबै प्रकारको अपराधको प्रायश्चित्त गरिसकेको छ। कसैले व्यक्तिलाई सङ्केत गर्नका निमित्त भगवानको नाम उच्चारण गरेको होस्, अथवा कसैलाई हेला गर्नका लागि, कसैलाई हेप्नका लागि, कसैको उपहास गर्नका लागि, जसरी तसरी पनि भगवानको नाम ग्रहण गरेको छ भने सबै प्रकारका पाप जलेर भस्म हुन्छन् भगवानका नामका प्रभावले। कोही तिलक लगाउँदै हिँडेका व्यक्तिलाई देखेर नारायण नारायण भनेर कसैले गिज्याउन भन्यो भने पनि राधे राधे भन्दै गर्यो, कसै तिलक लगाएकै व्यक्तिलाई देखेर भने त्यस अपराधीलाई पनि, जो निन्दा गर्दैछ त्यो निन्दकलाई पनि भगवानका नामले कल्याण नै गर्नुहुन्छ। जसरी हेर्नु, आगोलाई जानेर छोइदिए पनि आगोले जलाउँछ, पोल्छ। आगोलाई नजानिकन छोइदिए पनि उसले जलाउँछ। उसको धर्म नै के हो? जलाउनु हो, पोल्नु हो। हरिर्हरति पापानि दुष्टचित्तैरपि स्मृतः अनिच्छयापि संस्पृष्टो दहत्येव हि पावकः। जानेर नजानेर जसरी छोए पनि अग्निले जलाउँछ, त्यसै गरी भगवानको हरि नाम छ सम्पूर्ण पापलाई नाश गरिदिने। दुष्ट चित्त भएका व्यक्तिले पनि यदि ग्रहण गरे भने उसका पनि अपराधहरूलाई भगवानका नामले समाप्त पार्नुहुन्छ। त्यसो हुनाले यसको प्रायश्चित्त भइसकेको छ। कसै गरी यमराजका यहाँ जान योग्य छैन, नरक यो जाँदैन। यसो भनिसके पछाडि यतातिर यमराजका दूतहरू त्यहाँबाट फर्केर जान्छन्। अजामिलले भगवानका पार्षदलाई शिरद्वारा प्रणाम गर्दछन्। उनले बवन्दे शिरसा विष्णोः किङ्करान् दर्शनोत्सवः। दर्शन गरेर नि आह्लादित बनिरहेका थिए अजामिल। भगवानका पार्षदको दर्शनले प्रणाम गरे। हेर्दा हेर्दै भगवानका पार्षदहरू पनि अन्तर्धान हुनुभयो। अब यता अजामिललाई अत्यन्तै पश्चाताप बनिरहेको छ। ओहो, मैले नगर्ने काम गरेँ जीवन पर्यन्त। मैले कोही कुलाङ्गना त्यस्तै ब्राह्मणी कन्याका साथ दाम्पत्य जीवन चलाउनु पर्थ्यो। आज तिनलाई त्याग गरेर एउटी असती
वेश्याका साथमा मैले सङ्गत गरेँ, वृद्ध भएका पितामाताको सेवा गरिनँ, उहाँलाई रुवाएँ मैले। आज नगर्ने काम गरेँ, कति नीच म हगी। म यो के देखिरहेको छु? यो मलाई स्वप्न भएको छ कि यो विपना नै हो? आज मैले के देखेँ? यो म कहाँसम्मको एउटा कपटी पापी ब्राह्मणको हत्यारो, लाज नभएको यस्तो दुराचारी दुरापराधी यस्तो व्यक्ति कहाँको भगवानको पवित्रतम नाम, आज भगवानका नामद्वारा मेरो कल्याण भयो भनेर खूब पश्चाताप गर्न लागे उनले। क्वचाहम कितवः पापो ब्रह्मघ्नो निरपत्रपः क्वच नारायणे त्येतद् भगवन् नाम मङ्गलम्। कहाँको भगवानको नारायण यस्तो पवित्रतम मङ्गल नाम, आज मङ्गल नामकै आश्रयद्वारा, मङ्गल नामकै प्रभावद्वारा आज मेरो रक्षा भयो। यद्यपि मैले जानेर त भनेको थिइनँ, म पुत्र मोह भएर मैले आफ्ना पुत्रलाई बोलाएको थिएँ, परन्तु भगवानका नाम उच्चारण भएका कारण आज मेरो कल्याण भएको छ। यमराजका दूत गइसकेपछि अब केही आयु यिनको बाँकी रह्यो। तत्कालै घर छोडे, वेश्यालाई छोडे, सबै सम्पत्ति छोडेर गङ्गाजीका तटमा जान्छन् हरिद्वारमा। संसारप्रति अनासक्ति बढेर गएको छ। एउटा मन्दिरको आश्रयले सदैव गङ्गामा स्नान गर्थे, गङ्गाजल पान गरेर त्यही मन्दिरमा बसेर भगवानको पवित्रतम नामको उच्चारण गरे, भगवानको ध्यान गर्न लाग्दछन्। परिशुद्ध हुँदै गयो यिनको शरीर बुद्धि सबै प्रकारले। हुँदै यिनको शरीर छुट्यो, प्रारब्ध सक्यो। भगवानका नामका प्रभावले नै यिनको मुक्ति भयो। यद्यप्य मङ्गलो मर्त्यो विष्णुलोके महीयते। जतिसुकै अमङ्गल अपराध गरे तापनि भगवानका नामको आश्रय लिएको छ भने उसको मुक्ति हुन्छ। आज अजामिल नै साक्षी छन्, उनी वैकुण्ठतर्फ यात्रा गर्दछन्। सुखदेव स्वामीजी भन्छ, राजन सावधान, आज मर्दै गरेका अजामिलले कोही भगवान भनेर जानेर होइन, आफ्नो पुत्र मोहमा परेर आपत्तिका समय हे छोरो, हे बाबु भनेर बोलाउन खोजेका मात्रै हुन्। तर नाम संयोगवशात महात्माहरूका कृपाले नाम नारायण बन्यो। पुत्रमै आसक्त भएर पनि आज भगवानको नाम लिए यिनले, त्यही नामका कारण त यिनको कल्याण भयो, मोक्ष भयो। भने जसले प्रेमसँग भगवानको नाम उच्चारण गर्दछन्, हे राम, हे कृष्ण, हे नारायण, हे प्रभु, हे गोविन्द, हे माधव, जसले प्रेमसँग भगवानको नाम लिन्छन् भने उनको मोक्ष हुनमा कोही सन्देह रहला? अवश्य पनि भगवानको नामको आश्रय लिनेको मोक्ष हुन्छ। म्रियमाणो हरेर नाम गृणन् पुत्रोपचारितम् अजामिलोऽप्यगाद्धाम किं पुनः श्रद्धया गृणन्। श्रद्धासँग भगवानको नाम लिने भने अवश्य पनि उसको मोक्ष हुन्छ। अब यता यमराजका दूतहरू फर्केर गए यमपुरीमा गएर यमराजसँग भन्छन्, प्रभु, यस जीवलोकमा कति छन् शासन गर्नेवाला? हामीले त हजुरलाई मात्रै जगदीश्वर मानेको, हजुर नै ईश्वर हुनुहुन्छ जगतका भनेर मानेको, परन्तु अरू धेरै छन् कि क्या हो मालिक? यदि स्युर्बहवो लोके शास्तारो दण्डधारिणः, धेरै छन् शासन गर्ने, सबै मालिकै भए, दण्ड दिने नै मात्रै भयो भने अब त्यो समाज, त्यो व्यवस्था सबै समाप्त हुन्छ। हेर्नु, कसैको अधीनमा नरहने, उपनि मालिक, उपनि बडो भनेर हुने हो भने त्यो समाज सिद्धिन्छ, त्यो परिवार पनि सिद्धिन्छ। कसैका अधीनमा रहनु पर्दछ। आज हजुरलाई मात्रै हामीले ईश्वर जानेको त कोही यस्ता हामी ती विष्णुका पार्षदहरू यसरी आए कि जुन अजामिल थियो उसलाई ए नडरा हामी छौँ भन्दै आएर उसलाई उनीहरूले रक्षा गरे, हामीलाई त्यहाँबाट लखेटे। को हुन् तिनीहरू, कस्तो व्यवस्था छ, अब हामीले कसलाई ल्याउने यस नरकमा? यमराजले विचार गर्नुभयो, हो भगवानका पार्षदको अपमान गरेछन्, आज यिनीहरूलाई शिक्षा दिनु पर्यो भनेर आफ्ना दूतहरूलाई भन्नुभयो, बाबु, परो मदन्यो जगतस्तस्थुसश्च ओतं प्रोतं पटवद यत्र विश्वं यदं सतोस्य स्थिति जन्मनासा नस्यो तवद यस्य वसे च लोकः। मदन्यः परः, म भन्दा श्रेष्ठ देवता कोही हुनुहुन्छ। जगतस्तस्थुसश्च, यो जड चेतनात्मक जगतभन्दा पनि माथि कोही हुनुहुन्छ, जुन परमात्मामै यो जगत ओतप्रोत भएर रहेको छ। जसरी एउटा वस्त्रमा तनौटा र बनौटा यी दुई धागाहरू मिलेर, दुई प्रकारका ठाडा र तिर्छा धागा मिलेर यो पट बन्दछ, वस्त्र बन्दछ।
यसै गरी जगतलाई व्याप्त गर्ने भगवान हुनुहुन्छ। जसरी वस्त्रमा यी धागाहरू छन् त्यसै गरी भगवान पनि जगतमा व्याप्त हुनुहुन्छ। उहाँकै आज्ञाले उहाँका अंशभूत ब्रह्मा शङ्कर आदि गरेका देवता सृष्टिमा अनि नाश भनेको संहार इत्यादि कर्ममा लागेका छन्। जसरी हेर्नु एउटा नाकी छेडेको पशु छ भने जतिसुकै बलियो गोरु भए तापनि साँडे नै किन नहोस् त्यसको नाकी छेडेको छ भने सामान्यभन्दा सामान्य व्यक्तिले उसलाई अधीनमा गर्न सक्दछन्। परन्तु भगवान त निरङ्कुश हुनुहुन्छ, सर्वसमर्थ हुनुहुन्छ। सबैलाई नाकी छेड्नु भएको छ, सारा जीव जगतलाई, र आफ्ना अधीनमा राखेर आफ्नो इच्छाअनुसार चलाउनुहुन्छ। म भएँ, इन्द्र हुनुभयो, निऋति, प्रचितागण, चन्द्रमा, अग्नि, शङ्कर, वायु, सूर्य, ब्रह्मा, आदित्यगण, विश्वदेव, वसुहरू, साध्यगण, मरुद्गण, रुद्रगणहरू सबै जति पनि देवताहरू छन्, लोकपाल, दिक्पाल सबै छन्। यी सबै भगवानकै अधीनमा छन् भनेर जान्नु। हामी त भगवानका एक कर्मचारी हौँ। कर्मचारी राजाका आज्ञाले सेवा गर्दछन्। त्यसो हुनाले हामी सबैले गरेको सेवा भगवानकै सेवा हो। बाबु, तिमीहरूले धेरै ठुलो अनादर गरेछौ भगवानका पार्षदहरूको। धर्मको मर्यादा भगवानले नै बनाउनु भएको हो। यो भागवत धर्म, भगवत कर्म, भगवान के गर्न चाहनुहुन्छ यसलाई जान्नेवाला संसारमा धेरै दुर्लभ छन् व्यक्तिहरू। केवल हामी 12 जनाले जानेका छौँ भागवत धर्मलाई। ब्रह्माले जान्नुभएको छ, नारदले जान्नुभएको छ, शङ्करजीले, कुमारहरूले जान्नुभएको छ, कपिलले, स्वयम्भू मनुले जान्नुभएको छ, प्रहलादले जान्नुभएको छ, जनकले, भीष्मले, बलिले, सुखदेव स्वामीजी अनि वयम अनि मैले पनि जानेको छु भनेर यति 12 जनाले मात्रै भागवत धर्मलाई जानेका छौँ। स्वयम्भुर्नारद शम्भु कुमार कपिलो मनुः प्रह्लादो जनको भीष्मो बलिर्वैयासकिर्वयम् द्वादशैते बिजानीमो धर्मं भागवतं भटाः। हामी यति 12 जनाले मात्रै यो भागवत धर्मलाई जानेका छौँ। गुह्यम विशुद्धम दुर्बोधम, यो शरणागति धर्म, भागवत धर्म, भगवत कर्म अत्यन्तै गोपनीय छ। जसले जान्दछ भने उसको संसार सम्बन्ध सबै समाप्त भएर जान्छ। थाहा पायो बाबु तिमीहरूले भगवानको नामोच्चारणको महात्म्य। आज अजामिल जस्तो खल, अजामिल जस्तो अपराधी पनि भगवानका नामका प्रभावले मुक्त बन्यो। यमराजका दूतहरूले भने प्रभु अजामिल जस्ता अपराधीलाई पनि नरकमा नल्याउने हो भने अब कसलाई ल्याउने, कसलाई नल्याउने, त्यसको व्यवस्था हजुरले गरिदिई बक्सियोस्। यमराजले भन्दै जानुभयो, बाबु त्यस्ता असतीहरूलाई तिमीहरूले ल्याउनु नरकमा जसले भगवानका चरणलाई कहिल्यै सम्झेका छैनन्, चरणकमलको मकरन्दलाई जसले पान गरेका छैनन्, त्यस्ता जो विरक्त ज्ञानी महापुरुषहरूका सङ्गतबाट सदैव विमुख छन्, संसारका विषयमा चुर्लुम्म डुबेका छन्, त्यस्ता अपराधीहरूलाई तिमीहरूले खोजी खोजिकन नरकमा लिएर आउने। जिह्वा न भक्ति भगवद् गुणनामधेयं चेतश्च न स्मरति तच्चरणारविन्दं कृष्णाय नो नमति यत्शिरे कदापि तानानयध्वमसतो कृतविष्णुकृत्यान्। बाबु यो मानव शरीर प्राप्त गरेको छ, यति सुन्दर जिब्रो पाएको छ, जिब्रो सधैँ आफ्नै अधीनमा छ, यो मुखलाई छोडेर कहीँ जाँदैन। यस्तो आफ्नो अधीनमा भएको जिब्रोले पनि भगवानका पवित्रतम नाम उच्चारण गरेको छैन भने त्यस्ता अपराधीहरूलाई नरकमा लिएर आउनु। मन पाएर भगवानका चरणलाई सम्झँदैन त्यस्ता अपराधीलाई नरकमा लिएर आउनु। शिर पाएर भगवानका अघिल्तिर झुक्न जानेको छैन त्यस्ता असतीहरू जो अकृत विष्णु कृत्यान, भगवानका लागि आफ्नो न शरीर न मन न इन्द्रिय न वाणी केही पनि भगवानका लागि बनाएका छैनन्, त्यस्ता अपराधीहरूलाई भने खोजी खोजिकन आजका दिनबाट तिमीहरूले यहाँ यमपुरीमा लिएर आउनु। यमराजले विचार गर्नुभयो, आफ्ना सेवकहरूले गरेको अपराध स्वामीले गरेको ठहर्दछ। त्यसो हुनाले भगवानसँग क्षमा माग्दै भन्नुभयो, प्रभु मेरा सेवकहरूले आज हजुरका पार्षदहरूको अपमान गरेका छन्, यो हजुरकै अपमान हो र यिनीहरूले गरेको अपराध मैले गरेको अपराध हो। त्यसो हुनाले हजुरले क्षमादान गरिदिई बक्सियोस्, हजुरलाई म बार बार वन्दना गर्दछु। यस्ता प्रकारले भगवानसँग क्षमा याचना पनि गर्नुभयो यमराजले। त्यस दिनबाट यमराजका दूतहरूले कहिल्यै पनि भगवानका कथामा मस्त हुने,
भगवत शरणागति गरेका चेतनहरू भगवानका नामको कीर्तन गरेर बस्ने यस्ता भागवत जनहरूलाई कहिल्यै पनि भुलेर नरक लिएर जानु भएन। त्यसो भएको हुनाले हेर्नु, नरक जानु पर्दैन भने अविलम्ब भगवत शरणागति गर्नुपर्छ। यो आत्माको भार भगवानलाई समर्पण गर्ने यस्ता भागवत जनले स्वप्नमा पनि यमराजका दूतहरूलाई देख्न पर्दैन, विपनामा त परै जाओस्। आनन्दसँग भगवानको भजन गरेर रहने, यसरी रहने हो भने नै आत्माको कल्याण हुन्छ। यस प्रकारको उत्तम उपदेश दिनुभयो राजा परीक्षितजीलाई सुखदेव स्वामीजीले। राजर्षि परीक्षितजीले अगाडि जिज्ञासा गर्नुहुन्छ, प्रभु हजुरले संक्षेपमा स्वयम्भू मनमन्त्रमा हुने देवता, असुर, मनुष्य आदि गरेकाको सृष्टिलाई बताउनुभयो। अब मलाई विस्तारपूर्वक सुन्ने इच्छा छ। सुखदेव स्वामीजीले भन्नुभयो, राजन, जो प्राचीन बर्हिका 10 पुत्रहरू थिए, जसलाई 10 प्रचितागण भनेर बताइएको छ, तिनीहरू तपस्याबाट बाहिर निस्कँदाखेरि सारा वृक्षले पृथ्वीलाई ढाकेको देखे। तपस्याको प्रभाव छँदै थियो, शक्ति छँदै थियो। वृक्षहरूसँग क्रुद्ध भएर मुखबाट अग्नि प्रकट गर्दछन्, ती निर्दोष वृक्षहरू जलेर खरानी हुन लागे। त्यस समयमा आएर चन्द्रमाले यिनीहरूलाई शान्त गरिदिनु भयो, बाबु यिनीहरूको केही अपराध छैन। हेर्नु, चतुर्थ स्कन्धमा ब्रह्माजीले शान्त गरिदिनु भयो भनेर बताइएको छ। यहाँ चन्द्रमाले, यी दुवै विरुद्ध कुरा होइनन्। हेर्नु, कल्पअनुसार पुराणका कथाहरू पनि अलिकति फरक फरक हुन्छन्। यी दुवै कल्पभेदले सत्य हुन्। ब्रह्माजीले रोक्नुभएको 12 कल्पमा हो भने चन्द्रमाले अहिले रोक्नुभएको यसलाई पाद्म कल्प भनिन्छ, यो समयमा हो। आएर चन्द्रमाले निवारण गरिदिइसके पछाडि ती वृक्षहरूले ती कन्या, ऋषि कन्या ल्याएर प्रचेताहरूलाई दिन्छन् चन्द्रमाका आज्ञाअनुसार। प्रचेताहरूलाई भन्नुहुन्छ चन्द्रमाले, मा द्रुमेभ्यो महाभागा दिनेभ्यो द्रुग्दुमर्हथ। यी निर्दोष वृक्षहरूलाई तिमीहरूले जलाएर केही पाउँदैनौ, यिनीहरू कुनै दोष छैन। यी सबै भगवानकै सृष्टि हुन्। त्यसो हुनाले भगवानका भक्तले यस प्रकारको अन्याय कसरी गर्न हुन्छ र? पिताजीका आज्ञाले तिमीहरू तपस्या गर्न आयो, आज शक्ति सम्पादन गरेका छौ, सृष्टिमा लाग्न चाहन्छौ। त्यसो हुनाले यिनीहरूले ऋषिकी कन्यालाई राखेका छन् रक्षा गरेर। उनीसँग तिमीहरूको विवाह हुनेछ, अगाडि तिमीहरू सृष्टिमा लाग्नेछौ। चन्द्रमाले यसरी आज्ञा गर्नुभयो। वृक्षहरूले सुरक्षित राखिदिएकी ऋषिकी कन्या मारिसा नाम गरेकी ल्याएर प्रचेतागणलाई दिन्छन्। त्यसबाट दक्षको जन्म भयो मारिसाका गर्भबाट प्रचेताहरूका पुत्र रूपले। अब पिताजीको आज्ञाले दक्ष सृष्टि गर्नका लागि प्रारम्भ गर्नुहुन्छ। सङ्कल्पद्वारा धेरै सृष्टि गर्न थालेको, देवता, असुर, मनुष्य इत्यादिको। तर त्यो सृष्टि जति चाहेको त्यसरी विस्तार हुन सकेन। अब पुनः शक्तिका लागि जानु पर्यो, तपस्या गर्नका लागि भनेर अगमर्षण नाम गरेका तीर्थमा, विन्ध्याचल पर्वतमा गएर हंसगुह्य नाम गरेका स्तोत्रद्वारा भगवान नारायणको दिव्य स्तुति गर्नुभयो। दक्ष प्रजापतिले अति सुन्दर स्तुति प्रारम्भ गर्नुभएको छ। हे प्रभो नमः पराया विदथानुभूतये गुणत्रयाभास निमित्तबन्धवे अदृष्टधाम्ने गुणतत्त्वबुद्धिभिः निवृत्तमानाय ददे स्वयम्भुवे। हजुरको ज्ञान नित्य असङ्कुचित ज्ञान छ। प्रकृति मण्डलबाट पर रहने हुनुहुन्छ। हजुरलाई कुनै मानको, कुनै प्रकारको अपेक्षा रहँदैन। अभाव त समस्त काम हुनुहुन्छ। त्यस्ता अपराध पर भगवानलाई म बार बार वन्दना गर्दछु। हजुर प्रकृतिको नाम लिएर रूपले रहित हुनुहुन्छ, तथापि भक्तलाई भजन गर्ने, भक्तजनलाई कृपा गर्नका लागि दिव्य मङ्गल विग्रहले दर्शन दिइदिनुहुन्छ। यस्ता सुन्दर स्वरूप भगवान मसँग प्रसन्न होइबक्सियोस्, मेरो मनोरथ पूर्ण गर्नुहोस्। दक्ष प्रजापतिले यसरी स्तुति गर्ने बित्तिकै भगवान गरुडमा सवारी हुनुभयो। भगवानलाई गरुडमा सवारी भएको देखेर यति सुन्दर स्वरूप भगवानको हो। पीताम्बर धारण गर्नुभएको छ, शङ्ख चक्र आदि गरेका आयुधहरू धारण गर्नुभएको छ। भगवान 8 भुजाले आउनुभएको छ। अहिले 4 मात्रै हात छैनन् भगवानका। प्रसन्न हुनुहुन्छ। वनमाला धारण गर्नुभएको छ। श्रीवत्स, कौस्तुभमणि इत्यादिले युक्त हुनुहुन्छ, किरीट कुण्डलले युक्त। त्यस्ता प्रभुलाई देखेर दक्ष प्रजापतिले साष्टाङ्ग दण्डवत गर्नुभयो। दण्डवत भनेको लौरो जस्तै, लौरो लडाइदिँदा जसरी सुत्छ त्यसै गरी गरिने प्रणामलाई दण्डवत भनिन्छ। दण्डवत हजुर भनेर हात जोडियो भने यो दण्डवत हुँदैन। हेर्नु, यो ठाडो भएर काहीँ दण्डवत हुन्छ र? दण्ड भनेको लौरो, वत भनेको झैँ, लौरो लडे झैँ। बाबाहरूले साष्टाङ्ग त त्यसै गरी लामो भएर सुत्नुपर्छ जमिनमा। अगाडि हात तनक्क गर्ने,
हात जोड्ने, शिर भुइँमा हुनुपर्छ, शिरमा टोपी हुनु हुँदैन, गोडा पनि तन्काएको हुनुपर्छ, अथवा दुवै हातका पन्जालाई जमिनमा अगाडि तनक्क तानेर शिर भुइँमा राखेर साष्टाङ्ग गर्नुपर्छ। यसलाई साष्टाङ्ग भनिन्छ। 8 अङ्गले स्पर्श भएपछि मात्रै साष्टाङ्ग हुन्छ। आमाहरूले गर्दा भने घुँडा मारेर गर्नुपर्छ अनि शिरमा भएको ढाकेको कपडा उतारेर साष्टाङ्ग गर्नुपर्छ। त्यो शिरले भुइँमा छुनु पर्दछ। ससुरालाई ढोगे जस्तो, जेठाजुलाई ढोगे जस्तो अनि शिर पनि ढाक्ने अनि आफ्नै हातका औँला यसो पारो अनि त्यहीँ ढोग्ने, यसरी आमाहरूले गर्नुहुन्न। यसलाई साष्टाङ्ग भनिँदैन। भगवान्लाई साष्टाङ्ग गर्दा यो शिर भुइँमा हुनुपर्छ, शिर ढाकिएको हुनु हुँदैन अनि हात अगाडि जोडिएको हुनुपर्छ। आमाहरूले घुँडा मारेर गर्ने, बाबाहरूले तनक्क तन्केर साष्टाङ्ग गर्नुपर्दछ। आज दक्ष प्रजापतिले यसै गरी दण्डवत गरे। ननाम दण्डवत भूमौ प्ररिष्टात्मा प्रजापति, प्रसन्न भएर गदगद हुनुभयो दक्ष प्रजापति। साष्टाङ्ग दण्डवत गरेर गदगद भए दक्ष प्रजापतिहरू। केही बोल्न सकिरहेका छैनन्। भित्रबाट अत्यन्तै भगवानमा प्रेम बढेर गएको छ। आँखाबाट हर्षका आँसु बगिरहेका छन्। भगवानले भन्नुभयो, हे प्राचेतस, हे दक्ष, तिमीले किन तपस्या गरेको हो त्यो मैले जानिसकेको छु, त्यसको व्यवस्था मैले गरिसकेको छु। प्रजापति पञ्चजनकी छोरी छन्, असिक्ने नाम गरेकी, उनका साथ अब तिम्रो विवाह हुनेछ। उनका गर्भबाट मैथुन धर्मद्वारा तिमीले धेरै धेरै प्रजाहरूको सृष्टि गर्नेछौ, सृष्टिमा समर्थ हुनेछौ, धेरै धेरै यज्ञहरू तिमीले गर्नेछौ। यसरी भगवानले कृपा गर्दै गर्दै, भगवानले वरदान दिँदै दिँदै भगवान एकाएक अन्तर्धान हुनुभयो। दक्ष प्रजापतिले दुवै हात जोडेर भगवानलाई मनसा प्रणाम गर्नुभयो। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, अनन्त वैकुण्ठ मुकुन्द कृष्ण, अनन्त वैकुण्ठ मुकुन्द कृष्ण, गोविन्द दामोदर माधवेति, श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव, हे नाथ नारायण